दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दुको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई आज प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सचिवालयको बैठकमा राख्नुभएको मन्तव्य प्रस्तुत गर्दैछौँ। उक्त मन्तव्य 2077 साल मङ्सिर 13 गतेको थियो। आदरणीय कमरेडहरूलाई यस सचिवालय बैठकमा स्वागत गर्दछु। हामी एउटा गम्भीर र जटिल मोडमा उभिएका छौँ। यो अत्यन्तै छर्लङ्ग छ र छर्लङ्ग हुँदै गएको छ। यो निकै जटिल छ, अझ बढी जटिलतम बन्दै गएको छ। यस स्थितिमा मैले अध्यक्ष हुनुको नाताले र प्रथम अध्यक्ष हुनुको नाताले मैले पार्टीको एकता जोगाउने, पार्टी एकीकरणका कामहरूलाई सम्पन्न गर्ने, केन्द्रीय कमिटीको दोस्रो बैठकले निर्धारण गरेको समयभित्र महाधिवेशन आयोजना गर्ने, बाँकी कामलाई अगाडि बढाउन आफूलाई केन्द्रित गर्दै त्यसलाई सफल बनाउन लागि परेको छु र म हर तरहले त्यही कर्तव्य पुरा गर्ने प्रयासमा लाग्नु आफ्नो जिम्मेवारी हो भन्ने ठानेको छु। प्रधानमन्त्रीको हैसियतमा मैले देशप्रति, जनताप्रति आफ्नो कर्तव्य, देशको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरूको रक्षा र स्वाभिमानलाई माथि उठाउने कामहरू सँगसँगै देशमा सुशासन र विकासको काममा जोड गरेको छु। सुशासन र विकास मार्फत समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने काममा मैले आफूलाई केन्द्रित गरेको छु र गर्नुपर्छ भन्ने ठानेको छु। देशमा स्थिरता र स्थायित्व आवश्यक छ। हामीले सङ्घर्ष गरेर ल्याएको, बलिदान गरेर ल्याएको, हजारौँ नेपालीको जीवन बलिदानबाट प्राप्त गरेको र लाखौँको योगदानबाट प्राप्त यस प्रणालीको सुरक्षा, सुदृढीकरण र सफल कार्यान्वयनद्वारा अगाडि बढाउने कुरामा मेरो ध्यान केन्द्रित छ। पार्टी अध्यक्षको हैसियतले पार्टीलाई एकताबद्ध र सुदृढ गर्दै पार्टीका कामहरू व्यवस्थित गरी अगाडि बढाउने र नेपालको वामपन्थी आन्दोलन, प्रगतिशील आन्दोलन, अग्रगामी आन्दोलनको सफलता र साग गिर्न नदिने कुरामा पनि मैले आफूलाई केन्द्रित गरेको छु। तर मैले दुःखका साथ भन्नुपर्छ, मेरो टिमबाट र टिमभन्दा बढी शीर्ष स्थानहरूबाट यी कामहरू गर्न प्रधानमन्त्रीको हैसियतमा र पार्टी अध्यक्षको हैसियतमा मैले के कति सहयोग प्राप्त गरेको छु जग जाहेर नै छ। मैले यसमा केही भनिरहनु पर्ला जस्तो लाग्दैन। कार्तिक 28 गते प्रस्तावको नाममा मलाई समेत दिएको र वितरण गरिएको जुन अत्यन्तै दुश्मनीपूर्ण लिखित छ, त्यो पढेर म आश्चर्यचकित भएको छु, दुखित पनि भएको छु। त्यस लिखितको सम्बन्धमा म त्यसै भाषामा, त्यसै शैलीमा, त्यसै गरी मैदानमा उत्रिन त नसकौँला। म त्यसो गर्न चाहन्न नै। त्यसमा धेरै शीर्ष नेताहरूको बुद्धि, सिप, अनुभव मिसिएको छ भन्ने अस्ति 3 गते कमरेड प्रचण्डले राख्नु भएपछि मलाई थाहा भयो। मेरो मात्रै होइन, अरू साथीहरूका पनि अनुभवहरू, बुद्धिहरू र हरकतहरू यसमा मिसिएका छन्। यो एकल होइन भनेपछि त्यो जानकारी प्राप्त भयो। ती आरोपहरू कुनै आवेग, उत्तेजनामा लगाइएका होइनन् रहेछन्। सोची सम्झिकन मेरा विरुद्ध लालसना लगाएर मलाई राजनीतिक रूपले बदनाम गर्ने र सिद्ध्याउने उद्देश्यका साथ लिखित आएको रहेछ। त्यो कमिटीमा छलफलमा आएको छैन र छलफलमा आउन लायक पनि छैन। त्यसलाई कमिटीको कुनै राजनीतिक प्रस्ताव वा प्रस्तावको रूपमा स्वीकार गर्न, त्यसमा बहस गर्न वा छलफल गर्न सकिँदैन पनि, मिल्दैन पनि। त्यो नितान्त लालसनाको पुलिन्दा हो, त्यो झुटको पुलिन्दा हो। मैले त्यसलाई जवाफ नदिए पनि हुन्थ्यो। संक्षिप्त जवाफमा एकमुष्ट ढङ्गले त्यसलाई खारेज गर्दा पनि हुन्थ्यो। मैले अस्तिको बैठकमा भनिसकेको छु, त्यसलाई म अस्वीकार गर्दछु। झुटको पुलिन्दा हो र त्यसलाई अस्वीकार मात्रै होइन, खारेज नै गर्छु। यो कुरा मैले मङ्सिर 3 गतेको बैठकमा नै भनिसकेको छु। तर त्यसपछि त्यस झुट लिखितलाई पार्टी केन्द्रीय कार्यालयको नाममा एउटा व्यक्तिको होस् वा समूहको होस्, जसको होस्, पार्टी केन्द्रीय कार्यालयको नाममा प्रकाशित गरिएछ। व्यक्ति वा समूहको लिखित पार्टीमा प्रवेश नै नपाएको, प्रवेश नै नगरेको, छलफलमा समेत नआएको विषयमा पार्टीको लोगो राखेर आधिकारिक दस्तावेज जस्तो गरी पार्टी केन्द्रीय कार्यालयका तर्फबाट भनेर प्रकाशित गर्ने र वितरण गर्ने काम भएको छ, जो अनधिकृत, अनुचित र यस्तो बल मिच्याइपूर्ण काम भएको छ। अझ विधि र पद्धतिको कुरा गर्ने साथीहरूले आफ्नै छेउमा चाङ राखेर भेट्न आउनेहरूलाई त्यो पुस्तिका वितरण गरिरहनु भएको छ। त्यो आकारको पुस्तिकालाई पुस्तक त भन्न लायक छैन।
खासमा पुस्तिका भन्न पनि लायक छैन, तर पुस्तिकाको आकारमा त्यस अनधिकृत प्रकाशनलाई वितरण गरिरहनु भएको छ। अत्यन्तै सङ्गीन आरोपहरूले भरिएको शत्रुतापूर्ण मनसायको र अत्यन्तै गलत उद्देश्यले प्रेरित र वितरित त्यो पत्र, जसको वास्तवमा भन्ने हो भने मनसाय नै अत्यन्तै खतरनाक छ र त्यसले पार्टी एकतालाई पछारेर टुक्रा टुक्रा बनाएको छ, ध्वस्त बनाएको छ। अझ त्यसको नाम छाप्दाखेरि पार्टी एकता र पार्टी निर्माणका आधारहरू भनेर उल्टै त्यसलाई एकताको आधार पो भनिएको छ। मैले त्यसमा उठाएका प्रश्नहरूमध्ये केहीलाई स्पष्ट पार्ने कोसिस गरेको छु। यसलाई आफ्नो जवाब भनौँ या यसलाई प्रस्ताव नै भनौँ। यस प्रस्तावमा मैले तथ्यहरू स्पष्ट पार्ने कोसिस गरेको छु। केही साथीहरू स्पष्ट नभएको हुनाले आएको होइन। यसबाट पनि स्पष्ट हुने विश्वास त मलाई त्यति लागेको छैन कि यसबाट उहाँहरूमा स्पष्टता हुनेछ। तर आम कार्यकर्ता पङ्क्ति र आम जनतालाई यसबाट सच्चाइ बुझ्न मद्दत पुग्नेछ, मैले त्यो विश्वास लिएको छु। मैले पार्टी मान्दिनँ, पार्टीका निर्णय मान्दिनँ भन्यो भन्ने जस्ता कुराहरू असान्दर्भिक ढङ्गले कुराहरू उठाइएको छ। अहिलेको बहुमत, अहिलेको अल्पमत कुनै प्रक्रियाबाट आएको अल्पमत र बहुमत होइन। यो अल्पमत र बहुमत कृत्रिम र अनुचित हो। यो कुबेलामा गरिएको अनुचित स्वार्थहरूको गठजोड र गलत मनसायद्वारा आफ्ना कुण्ठा, आक्रोश र विरोध पोख्न त्यस प्रकारले आएको छ। मैले कमिटीका निर्णय मान्दिनँ भनेको होइन, तर एकता गरिरहँदा, एकताको बाटोतर्फ अघि बढिरहँदा हामीले शक्तिको हिसाब गरेनौँ, सामर्थ्यको हिसाब गरेनौँ, केही पनि हिसाब नगरिकन एकताको भावनाका साथ म आफैले निर्णय गर्दा म आफै अल्पमतमा पर्ने गरी मैले कमिटीहरूको निर्माण गरेको थिएँ। अल्पमतमा पर्ने नै गरी एकता गरेको थिए। पूर्व एमालेभित्रको स्थिति पनि हामी सबैलाई थाहा थियो र फेरि पूर्व माओवादी केन्द्रलाई दिइएको सङ्ख्या समेत जोड्दा के हुन्छ त्यो पनि थाहा थियो र थाहा छ पनि। एकातर्फ जाँदाखेरि एकताको भावनाका साथ जाँदाखेरि त्यस्तो सङ्ख्याले केही पनि बिगार्दैन। त्यो सङ्ख्या एकताको भावनाका साथ अगाडि बढ्नका लागि सबैमा एउटा उत्साह र समानताको भाव, सम्मानको भाव र हामी साझा कर्तव्यमा केन्द्रित भएर, साझा उद्देश्यमा केन्द्रित भएर साझा लक्ष्य जम्मा गर्न अगाडि बढ्दैछौँ भन्ने कुरालाई ध्यानमा राखेर अहिलेका कमिटीहरू मनोनयन गरिएका थिए। यी कुनै अधिवेशन, महाधिवेशन वा सम्मेलनबाट बनेका निर्वाचित कमिटीहरू होइनन् र अहिले कसैले बहुमत र अल्पमतको कुरा गर्दाखेरि कोही आफ्नो अलोकप्रियताले अल्पमतमा वा कोही लोकप्रियताले बहुमतमा गएको स्थिति पनि होइन। त्यही हो भने चैत्र 25देखि 30सम्म महाधिवेशन गरौँ भनेर हामीले भनेका छौँ, गर्छौँ भनेका छौँ र महाधिवेशन गरौँ। लोकप्रियता त्यहाँ प्रकट हुन्छ नि। बहुमत को हो, अल्पमत को हो, त्यो गरे भइगयो। तर यसबीचमा जसरी एकता भाड्ने खालका प्रयासहरू भए, एकताका लागि गरिएको सङ्गठनात्मक र सङ्ख्यात्मक प्रबन्धलाई लत्याएर कुका प्रयासहरूको निम्ति दुरुपयोग गर्ने र एकता बिथोल्ने खालका अवाञ्छित प्रयासहरू भएका छन्। यी अवाञ्छित प्रयासहरू कुनै पनि स्थितिमा सह्य र ग्राह्य हुँदैनन्। म फेरि पनि कमरेडहरूलाई स्पष्ट पार्न चाहन्छु, यी कुनै पनि हिसाबले सह्य र ग्राह्य र मान्य हुँदैनन्। कमरेडहरूले त्यागको कुरा गर्नुभएको छ। त्याग कसले गर्नुपर्ने हो? म एकपटक अध्यक्ष भएको छु। निर्वाचनको माध्यमबाट निर्वाचित हिसाबले नै अध्यक्ष भएको हुँ। निर्वाचित अध्यक्षको हैसियतमा नै हो, नत्र भने अरू बाटा थिएनन्। त्यही निर्वाचित अध्यक्षको हैसियतमा वार्ता गरेको हुँ, एकता प्रक्रिया अगाडि बढाएको हुँ र 2 अध्यक्षको प्रबन्ध गरेर 1 अध्यक्ष भएकै हुँ। यो सब त्यही पृष्ठभूमिमा हो। अरू दाबी गर्ने साथीहरू त कमसेकम 13-14 वर्ष, 15-16 वर्ष, 32-33 वर्ष पार्टी प्रमुख भएर चलाउनु नै भएको होला। उहाँहरूले त्याग गर्नु नपर्ने? लोकप्रियताको पनि बहुतै कुरा चल्यो। ठिकै छ, भोलि चुनावहरू पनि आउँछन्। जनता र कार्यकर्ताले जाँचुन् हाम्रो लोकप्रियता के भएको छ र। हेरौँ, जाँचौँला। महाधिवेशनहरू, अधिवेशनहरू हुन्छन्, जाँचौँला। ठिक छ नि। बीचमा हतार किन गर्ने र?
कुको शैलीमा एकता एकीकरणको बाटो छाडेर सत्ता पलट अथवा कब्जा यस्ता अनुचित बाटोबाट कब्जा गर्ने तरिका अपनाउने के यी कामहरूले हामीलाई एकताको बिन्दुमा पुर्याउँछन्? हामीले हिजो सहमतिका साथ अधिवेशनसम्म जाने, एकता एकीकरणका काम 3 महिनाभित्र टुङ्ग्याउने र 2 वर्षभित्र महाधिवेशन सम्पन्न गरिसक्ने भनेको होइन। महाधिवेशन गर्दा पनि सहमतिका साथ महाधिवेशन गर्ने भनेको होइन। ती कुरा हामीले हाम्रो वैधानिक व्यवस्थामा पनि समावेश गरेका होइनौँ। अब यस स्थितिमा बहुमत र अल्पमत भन्न खोज्नु भनेको यो जालझेल र षड्यन्त्रको कुरा मात्रै हो। यो कुको कुरा हो र यो फाटोतर्फको यात्राको प्रस्ताव हो। त्यसकारण फाटोतर्फको यात्राको प्रस्तावलाई अस्वीकार गर्दै म अझै पनि एकतातर्फ जाउँ भन्ने आग्रह साथीहरूलाई गर्न चाहन्छु। मैले भनेको छु, महाधिवेशनबाट नेतृत्वमा आई अरू साथीहरूले सञ्चालन गर्नुहोस्। मलाई इच्छा छैन र रहर छैन। मैले अर्को निर्वाचनपछि प्रधानमन्त्रीमा पनि मेरो इच्छा छैन भनेकै छु। अहिलेको सञ्चालनको सन्दर्भमा पनि सहमतिका साथ परामर्शका साथ अगाडि जाउँ भनेको छु। मलाई आज बिहानको त धेरै जानकारी छैन। हिजोसम्मका गतिविधिहरूको बारेमा जानकारी छ। बाहिर शब्द एक खालका छन्, भित्र गतिविधि बिल्कुलै विनाशकारी छ, विखण्डनकारी छ, देश र जनताप्रति गम्भीर धोका दिने प्रकृतिको छ। यसमा म के मात्रै आग्रह गर्न चाहन्छु भने हामी त नेपालका भाग्यमानीहरू भित्र पर्छौँ। हामी आफै खान लाउन पाएका, घर भएका वा घर नभएका पनि घरबेटीको घरमा बस्न पाएका, नातागोता आफन्तको पनि कमसेकम बेडा पार लगाएकाहरू नै छौँ। तसर्थ भाग्यमानी छौँ। कमसेकम यति भइसकेपछि त हामीले देशका बारेमा अलिकति सोच्ने गरौँ, जनताको बारेमा पनि अलिकति सोच्ने गरौँ, कोभिड-19 को महामारीका बारेमा पनि अलिकति त सोच्ने गरौँ। गरिबी कसरी हटाउने, अशिक्षा कसरी हटाउने, पछौटेपन कसरी हटाउने, जनताका समस्या कसरी हटाउने, त्यस बारेमा पनि सोच्ने गरौँ। त्यतापट्टि पनि हाम्रो थोरै ध्यान मनदेखि नै जाने काम होस्। तर हामी बहुतै चतुर खेलाडी निस्कियौँ। शब्द एक प्रकारको र व्यवहार अर्कै प्रकारको, अर्थात् एक खालको शब्द अर्को खालको व्यवहार गरेर चकित पारिरहेका छौँ। साथीहरूलाई मिटिङको हतारो छ, बाटो त्यतै लिने नै हो भने ठिकै छ। 25 गतेसम्मको बैठक पर्सि नै सारिदिए हुन्छ, केही छैन। बाटो त्यही लिने हो भने के भएर 15 गते नै सारिदिए पनि हुन्छ। होइन, एकताबद्ध भएर जाने हो भनेदेखि बैठकको हतारो मात्रै उचित हुँदैन। मैले देखिराखेको छु, साथीहरू अत्यन्तै दुखित मन लिएर दौडधुप गरिरहेका छन्, चारैतिर कुदेका छन्। पार्टी एकता गर्न सबै नेताहरू आग्रह गरिरहेका छन्। एकताको यो डोरी चुडिन नपाओस्, यस्ता आरोप, यस्ता लालचनाका बावजुद पनि त्यस्तो चिन्ता र एकताको प्रयास देखेर मलाई साथीहरूको माया लाग्छ। उहाँहरूको भावना देखेर त्यो भावनाको कदर गरेर मात्र होइन, त्यस भावनालाई मेरो अत्यन्तै सम्मान छ। तर म एक्लैले सम्मान गरेर त हुँदैन। साथीहरू दौडिनु भएको छ, एकताका प्रयासहरू गर्नु भएको छ। तर हामी यथार्थमा यस्तो गुटबन्दीमा छौँ कि एकातिर सघन वार्ता र मान्छे तान्ने प्रयास व्यापक रूपमा भइराखेका छन्। यसरी मान्छे तान्ने प्रयासले केही पनि हुनेवाला छैन। गर्न खोजेको एकता हो भने मान्छे तान्ने प्रयासले केही पनि हुँदैन। मैले पहिलेदेखि पनि भन्ने गरेको छु, एकता गर्ने हो भने मान्छे तानेर, कसैलाई अल्पमतमा पारेर, कसैलाई गलत्याएर, कसैलाई केही गर्छु भन्ने ठानिएको छ भने त्यस्तो गलत मनसाय सफल हुँदैन। होइन, हामी एकताबद्ध भएर जाने प्रयास पनि गर्छौँ। एकताबद्ध भएरै जान्छौँ भन्ने हो भने एउटा प्रक्रियाबाट जाउँ र विधिबाट जाउँ। एउटा प्रस्ताव नामको झुटको पुलिन्दा देशव्यापी वितरण गर्ने, त्यो पुलिन्दा पार्टीको नाममा छाप्ने, लोगो प्रयोग गरेर छाप्ने, केन्द्रीय कार्यालयको नाममा छाप्ने अधिकार तपाईँलाई कहाँबाट प्राप्त भयो? यो व्यक्तिगत पार्टी हो, निजी पार्टी हो। यो अधिकार कहाँबाट प्राप्त भयो? कि पार्टी कब्जा भइसक्यो? पार्टीका नामबाट र पार्टीको दस्तावेज भनेर त्यो कसरी गयो र पार्टीले प्रकाशन र प्रसारण गर्ने निर्णय कहिले गर्यो? वितरण गर्ने निर्णय कहिले गर्यो? पार्टीको लोगो प्रयोग गरेर कार्यालयबाट प्रकाशन गर्ने निर्णय कहिले गर्यो? इजाजत कहिले दियो पार्टीले? यदि हदसम्मको व्यथिति गर्ने गुटबन्दी त थियो,
अब त गुटबन्दी भन्दा बढी व्यथिति र मानिलिउँ यो पार्टी कब्जा नै भइसक्यो। साथीहरूले पद्धति, प्रक्रिया र विधि निकै सिकाउनुहुन्छ, भन्नुहुन्छ, बोल्नुहुन्छ, लेख्नुहुन्छ, प्रचार गर्नुहुन्छ, तर व्यवहार? मेरो आग्रह छ, अहिले पनि फेरि एकताको दिशामा फर्कौँ, अझै पनि एकता जोगाउने प्रयास गरौँ भन्ने मेरो आग्रह छ। हामीले ठुलो उपलब्धि हासिल गरेका छौँ। दुनियाँकै वामपन्थी आन्दोलनमा वामपन्थी मात्रै होइन, सामाजिक परिवर्तनका आन्दोलनहरूमा हामीले एउटा नयाँ बाटो र नयाँ दिशा स्थापित गरेका छौँ। यो दुनियाँका लागि पनि अनुकरणीय हुन सक्दछ। यो बाटो अग्रगामी सामाजिक परिवर्तन र जनपक्षीय परिवर्तनका लागि अरूका लागि पनि अनुसरण गर्ने बाटो हुन सक्दछ। यस प्रतिफल र यस उपलब्धिलाई जोगाउँ। यो आफै प्राप्त भएको होइन, यो हामीले कुनै बम्पर उपहार प्राप्त गरेको होइनौँ, यो कुनै चिट्ठा परेर प्राप्त गरेको पनि होइन। यसलाई हामीले चर्को मूल्य चुक्ता गरी प्राप्त गरेका छौँ। ठिक छ, सैद्धान्तिक बहसहरू गरौँ। मेरा विरुद्ध फलानु जात विरोधी, के विरोधी, यस्तो विरोधी, त्यस्तो विरोधी अनेक खालका आरोपहरू लगाएका छन् र ती छँदैछन्। तर म स्पष्ट छु, जातीय कुरा उछालेर, साम्प्रदायिक कुरा उछालेर, जात जातिलाई भिडाएर जातीय पक्षधरता हुन्छ भन्ने मेरो विश्वास छैन। फेरि पनि म बहसमा उत्रिन तयार छु। जात जातलाई लडाउने, भूगोल भूगोललाई लडाउने र परस्परमा घृणा फैलाउने गरिनु हुँदैन। यसबाट कुनै पनि जातको र कसैको उत्थान हुन्छ भन्ने मेरो विश्वास छैन। कसैको पक्षपोषण हुने भन्ने पनि मेरो विश्वास छैन। आज हाम्रा कारण सिद्धिएको र फ्याँकिएको राजतन्त्रका पक्षधर भनिएका शक्तिहरू हामीलाई लाल कार्ने कुचेष्टा गरिरहेका छन्। त्यो सफल हुन दिइने छैन। त्यो सफल हुने छैन। त्यो जनताबाट तिरस्कृत जमात हो। तर हाम्रो आपसी उल्झनको कारणले गर्दा यस्ता विभिन्न विकृति जमातहरूले फेरि डेराबाट बाहिर निस्किएर वातावरण धमिल्याउने प्रयास गरिरहेका छन्। यसप्रति हामी सजग हुनुपर्छ। हाम्रा उपलब्धिहरू जोगाउनुपर्छ, उपलब्धिहरूलाई सुदृढ गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह हो। तसर्थ कम्तीमा पनि पार्टीको लोगो, केन्द्रीय कार्यालयको नाम प्रयोग गरेर जसरी तपाईँको लिखित छापियो र अनधिकृत रूपमा वितरण भइरहेको छ, पहिलो कुरा त त्यसलाई रोक्नु र क्षमा याचना गर्नुपर्दछ। दोस्रो कुरा, त्यो आरोपपत्र, अभियोगपत्र र लालछना पत्र जुन आएको छ त्यो फिर्ता लिनुपर्दछ र त्यसको गलत प्रचार गरेकोमा क्षमा याचना गर्नै पर्छ। त्यस बिन्दुबाट एकताको प्रयासलाई पुनः ठिक ट्र्याकतिर फर्काउँ। एक ढङ्गले भन्ने हो भने हामी एउटा देश चलाउने पार्टीको यस्तो शीर्ष ठाउँमा छौँ। यस शीर्ष ठाउँलाई यति प्रदूषित गरिएको छ, आज मान्छेले यस ठाउँप्रति नै घृणाभाव प्रकट गर्न थालिसकेका छन्। देश बनाउने ठाउँको नेतृत्व गर्ने नेतृत्वपुञ्ज रहेको यो ठाउँ यसरी दूषित बनाइएको छ, जबकि यसले त सुगन्ध फैलाउनु पर्दथ्यो, यसले म्याग्नेटको काम गर्नु पर्दथ्यो। वरिपरि सबै आकर्षित र उत्साहित भएर काममा जुट्ने अवस्था हुनु पर्दथ्यो। तर आज स्थिति त्यस्तो छैन। हामी आफ्नै प्रचार, आफैले फैलाएका कुप्रचारबाट आफै आक्रान्त भएर प्रदूषित भएका छौँ। तसर्थ यी बाटा र तरिकाहरू छाडौँ। मैले प्रति महला सुरु गरेको छैन। प्रति महला जस्ता कुराहरूमा मेरो रुचि पनि छैन र इच्छा पनि छैन। मेरो हदैसम्मको प्रयास पार्टीलाई एकताबद्ध राख्ने नै छ। आफ्ना कमी कमजोरीहरू सच्याएर एकताबद्ध भएर नै अगाडि जाने काम गरौँ। 2077 भदौ 26 गते हामीले एउटा निष्कर्ष निकाल्यौँ। भोलिपल्ट बिहान गुटको भेला भएर त्यस निष्कर्षलाई यो अस्थायी युद्धविराम हो, अहिले हामीसँग पर्याप्त तयारी पुगेन, तयारी नपुगेसम्मका लागि मात्र यो युद्धविराम हो भन्ने कुरा गरियो। मैले त्यसै बेला अर्का अध्यक्षलाई यो के भएको हो भनेर सोधेँ। त्यस विषयमा अहिले नजाउँ, हाम्रो बीचमा के संवाद भएका छन् त्यता पनि नजाउँ, तर तत्कालैबाट त्यसलाई एउटा मजाकको विषय बनाइयो। त्यसलाई परिपालना गर्नुपर्छ भन्ने अवधारणा र व्यवहार किञ्चित रूपमा र मनमा पनि राखिएन। त्यसलाई कुशलतापूर्वक चलाखीका साथ कसरी भत्काउने त्यसमा नै आफूलाई केन्द्रित गरियो। मैले त्यसो नगरौँ भने। त्यसपछि दुईजना अध्यक्षको बीचमा छलफल भयो र हाम्रो सचिवालयका बैठक पनि भए। हामी 28 गतेभन्दा अगाडिको सचिवालयको एउटा बैठकमा एजेन्डाविहीन भयौँ। अर्को बैठकमा विषयसूची, प्रस्तावहरू, कार्यसूची र निर्णय के गर्नुपर्ने हो त्यो प्रस्तावसहित आउने भन्ने सहमतिका साथ उठ्यौँ। तैपनि कुनै प्रस्तावको केही तयारी भएन। बैठक बसौँ कि बैठक बसौँ, बैठक बस्न नमान्ने, बैठकबाट भाग्ने भन्ने मात्रै कुरा भयो। अहिलेसम्मका हाम्रा 72वटा बैठकले के कस्ता महत्त्वपूर्ण निर्णयहरू गरेका छन्? के निर्णय गरे 72वटा बैठकले? कुनै महत्त्वपूर्ण निर्णयहरू गरेको अनुभूति छैन। आम रूपमा भन्ने हो भने हामी
केही औपचारिकताका कुरालाई छाडेर भने खिचलो र झमेला, कुण्ठा र विरोध, आकाङ्क्षा र अतृप्तिका कुराहरू छर्ने र छिरल्ने बैठकहरू भए। मैले बैठकलाई व्यवस्थित ढङ्गले गरौँ, बैठकको सङ्ख्या मात्रै धेरै गर्ने होइन, बैठकलाई व्यवस्थित ढङ्गले गरौँ, व्यवस्थित ढङ्गले अगाडि बढौँ र बैठक बसेपछि यस बैठकले के निर्णय गर्छ भनेर मान्छेहरूले हेर्छन्। के निर्णय गर्छ भनेर हेर्ने भएपछि हामीले देश र जनतालाई बैठकका निष्कर्ष र निर्णयहरू यी हुन् भनेर दिन सक्नु पर्दछ। यस्तो व्यवस्थित बैठक गरौँ भन्ने कुरामा जोड दिने गरेको छु। अनि बैठकहरूमा कोभिडको सन्दर्भमा थुप्रै छलफल गऱ्यौँ। विभिन्न राष्ट्रिय समस्याको सम्बन्धमा थुप्रै बैठकहरू भए। त्यस्ता राष्ट्रिय महत्त्वका बैठकहरूमा साथीहरूको कुनै रुचि छैन, इच्छा छैन र सहभागिता पनि छैन। खास गरी अर्का अध्यक्षको कुनै रुचि देखिँदैन। त्यस्ता बैठकमा सहभागिताको कुनै रुचि नै छैन, जबकि विपक्षी दलका नेताहरू समेत कैयौँमा आउँछन्, तर उहाँको त झमेला बढाउने बैठकहरूमा मात्रै रुचि छ। हामीले गर्नुपर्ने काम यति बेला यही झमेला बढाउने हो र? आज पनि हामी देशका बारेमा सोच्न सकिराखेका छैनौँ, जबकि हामी हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गरिराखेका छौँ, अनुकूल बनाइराखेका छौँ। भारतका विदेश सचिव नेपाल आए र द्विपक्षीय सम्बन्धलाई उचाइमा पुर्याउने, आपसी समस्याहरू वार्ताबाट समाधान गर्ने भन्ने कुराकानी भयो र समाधान गर्न नसकिने कुनै समस्या छैनन् भनेका छन्। तथ्य, प्रमाण र न्यायका आधारमा समस्याहरू वार्ताद्वारा समाधान गर्ने भन्ने तरिकालाई केन्द्रभागमा राखेर विभिन्न विषयहरूमा छलफल गर्ने कुरा भएको छ। चीनका रक्षा मन्त्री आउँदैछन् र दुईवटै छिमेकीहरूसँगको हाम्रो सुमधुर सम्बन्ध लगातार विकास हुँदै गएको छ। पारस्परिक सहयोग, सहकार्य, त्यसमा तीव्रता र त्यसको प्रभावकारिताको सम्बन्धमा यहाँ रुचि र चासोसम्म छैन। यस्तो बेलामा हामीलाई ती विषयमा चर्चा गर्ने समय छैन। ती हाम्रा विषय पनि बन्दैनन्। हाम्रा विषय त कसरी मान्छे जम्मा गर्न सकिन्छ, कसरी झुट परेफ फिजाउन सकिन्छ, कसरी भ्रममा पार्न सकिन्छ र मानिसहरूलाई कसरी आफ्नो पक्षमा ल्याउन सकिन्छ र तथाकथित बहुमत कसरी पुर्याउन सकिन्छ, त्यसमा केन्द्रित छ। अहिले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले यस ढङ्गको पार्टी एकता भन्छ। लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको अभावमा हाम्रो पार्टी विगतमा एकताबद्ध नभएको थियो। पार्टी एकता, एकीकरण, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त, बहुमत र अल्पमत, तल्लो कमिटी माथिल्लो कमिटीको अधीनस्थ, व्यक्ति कमिटीको अधीनस्थ र अल्पमत बहुमतको अधीनस्थ हुन्छ भन्ने कुरा नसुनेर नबुझेर एकता नभएको थियो। त्यो कुरा हामीले महसुस गरेर बहुमत र अल्पमतका आधारमा वा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तबाट निर्देशित भएर यो एकता, एकीकरण गरेका हौँ र? कि त्यसभन्दा बृहत आन्दोलनको उद्देश्य, राष्ट्रिय उद्देश्य र जनताका हितहरूमा केन्द्रित भई पार्टी एकता र एकीकरणतिरको उद्देश्यका लागि यसको महत्त्वलाई आत्मसात गरेका हौँ? यी कुराहरूलाई ध्यानमा राखेर हाम्रा महान उद्देश्यहरू र ती उद्देश्यहरूप्रतिको हाम्रो प्रतिबद्धता बाहेक कुन चाहिँ सङ्गठनात्मक सिद्धान्तले एकता गरायो? अब अहिले आएर लेनिनवादी सङ्गठनात्मक सिद्धान्त? कति बेला सङ्गठनात्मक सिद्धान्त कुन रूपमा लागू हुन्छ? एकता, एकीकरणको बाटो छाडेर भ्रमपूर्ण ढङ्गले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तका कुरा गरेर? त्यसो हो भने ठिक छ, प्रचण्डजीले भन्नुभएको म सम्झन्छु। बाटो बिराएको छ भन्ने पुरानै ठाउँमा फर्किनुपर्छ र त्यसलाई त्यहीँबाट सच्याउनुपर्छ। ल ठिक छ, त्यसै गरौँ। फेरि फर्किएर त्यहीँ जाउँ। 2075 साल जेठ 2 गते नै फर्क्यौँ र त्यहीँबाट फेरि सुरु गरौँ। हाम्रा उद्देश्यहरू यथावत नै छन् भने, हाम्रो एकताको आवश्यकताको बोध यथावत छ भने, अहिले पनि हामीले त्यसलाई सान्दर्भिक देख्छौँ भने जेठ 2 गते नै फर्केर जाउँ। त्यसलाई तर्कपूर्ण र आधारयुक्त ढङ्गले छलफल गरी कमिटीहरूको विन्यास गरौँ। त्यसपछि हामीले विधिमा परिवर्तन गरौँ र भनौँ कि लेनिनवादी सङ्गठनात्मक सिद्धान्तका आधारमा हामी अब अगाडि बढ्छौँ। एकीकरणका काम सम्पन्न भइसके, स्थिर पार्टी बन्यो, हामी सङ्क्रमणकालीन अवस्थामा छैनौँ। पार्टी एकताका सन्दर्भमा एकीकरणको सङ्क्रमणकालीन अवस्था टुङ्गियो। हामी स्थिर अवस्थामा छौँ अथवा स्थायित्व प्राप्त गरेको अवस्थामा छौँ। एउटा विधि र प्रक्रिया पुर्याएर हामीले दुई पार्टीको एकतापछि संयुक्त राष्ट्रिय मञ्च आयोजना गर्ने भन्यौँ। हामीले नीतिको, विधिको, संरचनाको र नेतृत्वको छिनोफानो गरिसक्यौँ। अब यो स्थायित्वको चरणमा प्रवेश गरिसकेपछि स्वाभाविक रूपमा सङ्गठनात्मक सिद्धान्त अनुसार बहुमत, अल्पमतको आधारमा नै पार्टी चल्छ। यो घोषणा गरौँ र त्यो विधि बदलौँ र अगाडि बढौँ।
हिजो एकताको स्पिरिटमा, एकताको आधारमा, तर्कबाट होइन भावनाबाट निर्देशित भएर एकताको असाधारण आकाङ्क्षाबाट निर्माण गरिएका सङ्ख्यात्मक र संरचनात्मक पक्षको आधारमा तथाकथित बहुमत, अल्पमत असान्दर्भिक कुरा हो भने ठिक छ। अब यसो गरेर अघि बढौँ। यो कसैले नबुझेको कुरा होइन, तसर्थ यस्तो मौसमी कुराले आन्दोलन निर्माण हुँदैन, पार्टी निर्माण र सुदृढ पनि हुँदैन। मेरो फेरि पनि आग्रह छ, हामी ठिक धारातिर, ठिक बाटो र ठिक प्रक्रियातिर फर्कियौँ। आवेग, उत्तेजना र द्वेष छाडौँ। आफ्ना निजी र समूहगत आकाङ्क्षा परिपूर्तिका लागि पनि हतार नगरौँ। त्यसका वैधानिक फोरमहरू छन् नि। यो एकीकरणको एउटा सङ्क्रमणकालीन स्थितिलाई सहमतिका साथ टुङ्ग्याउँ, त्यसपछि त पार्टी आम विधिमै चलिहाल्छ। अहिले पार्टी विधिमा चल्दैन होइन, विधिमा चल्छ, तर मूलभूत रूपमा यति बेला एकीकरणको प्रक्रिया पुरा गर्ने, सहमतिका साथ प्रक्रिया पुरा गर्ने कुरा नै प्राथमिक महत्त्वको कुरा हो। हाम्रा कमिटीहरू कुन निर्वाचित भएर, कुन सदस्यताका आधारमा, कुन भोटका आधारमा, केका आधारमा हामीले अहिलेका कमिटीहरू निर्माण गरेका थियौँ? मनोनित गरेको होइन, एकताको स्पिरिटलाई ध्यानमा राखेर मनोनित गरेको होइन, एकताको भावनालाई ध्यानमा राखेर सानो र ठुलो नभनिकन पुरा सम्मानका साथ सङ्ख्यात्मक बहस नगरेको होइन। अनि त्यो स्पिरिटबाट गरिएका अस्वाभाविक सङ्ख्यात्मक प्रश्नलाई त्यस सन्दर्भभन्दा बाहिर गएर आफ्नो आवश्यकताअनुसार गलत र अनुकूल व्याख्या गर्न मिल्दैन। हामीले जे काम थालेका थियौँ पहिले त्यो पुरा गरौँ। जे काम गर्ने र जहाँ पुग्ने भनेर थालेका थियौँ त्यहाँ पुगौँ। त्यसैले पार्टीको सन्दर्भमा महाधिवेशनको मञ्चसम्म त जाउँ। महाधिवेशनको मञ्चसम्म जाने हामीले हिजो सङ्कल्प र निर्णय नै गरेका हौँ र महाधिवेशनको मञ्चमा पनि एकताबद्ध बनौँ भनेका छौँ। एकता र सहमतिका साथ एकताको महाधिवेशन गर्ने भनेका छौँ। अनि महाधिवेशन गर्नुभन्दा 4 महिना अघि अहिले फुटको खेतीतर्फका यस्ता प्रयासहरूलाई मैले स्वीकार्न मिल्दैन। पार्टी एकीकरणका कामहरूलाई बिचमै अलपत्र छाडेर महाधिवेशनको आयोजना गर्ने, आन्दोलनलाई एकताबद्ध बनाएर अगाडि लैजान अभिभाराबाट पर हटेर फुटको खेतीतर्फका प्रयासहरू गरेर जाने कुरालाई मैले स्वीकार्न मिल्दैन। म आफ्नो यो अस्वीकारोक्ति यहाँ स्पष्ट गर्छु र यही अस्वीकारोक्तिका साथ मैले जुन प्रस्ताव तयार गरेको छु त्यसलाई विधिसम्मत रूपमा यहाँ प्रस्तुत गर्दछु। अहिलेलाई यति नै। धन्यवाद।